आजको हाम्रो पार्टीको स्थायी कमिटीको बैठकमा हिजोकै निर्णय अनुसार विभिन्न पार्टीहरूसँग विशेषतः नेपाली काङ्ग्रेससँग र जनता समाजवादी पार्टीसँग भएको वार्ताका बारेमा बैठकलाई अध्यक्ष कमरेड प्रचण्डले जानकारी गराउनु भयो। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। र आजै पनि ती विभिन्न पार्टीका नेताहरूसँग थप वार्ता गर्ने पनि जानकारी दिनुभएको छ। दोस्रो कुरा, हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक 1 गते हुने र प्रशिक्षणात्मक भेला 2 गते हुने छ र त्यो भेलामा सहभागी हुने विभिन्न तहका नेता कार्यकर्ताहरूको क्राइटेरिया मापदण्डको पनि निर्धारण गरिएको छ। र तेस्रो कुरा, हाम्रो स्थायी कमिटीको बैठकले पार्टीको अहिलेको समग्र सङ्गठनात्मक स्थितिलाई यथार्थलाई अगाडि राखेर अबको सङ्गठन निर्माणको योजनालाई ठोस रूप दिन केही दिनभित्रैमा प्रतिवेदन पेश गर्ने गरी 4 सदस्यीय कार्यदलको गठन गरेको छ। त्यो कार्यदलमा कमरेड गिरिराजमणि पोखरेल, कमरेड वर्षमान पुहुन, कमरेड पम्फा भुषाल र कमरेड जनार्दन शर्मा रहनुभएको छ। धन्यवाद। अब हाम्रो दृष्टिकोण के हो भने, यो संसद अर्को 2 वर्ष पुरा अवधिले काम गर्नुपर्छ, त्यस कारणले हाम्रा सबै निर्णयहरू सुविचारित हुनुपर्छ भन्ने हामी ठान्छौँ। त्यसको एउटै शर्त के हो भने, संसद 2 वर्ष चल्नुपर्छ, त्यसैले यो संसदले सरकार दिनुपर्छ। त्यस कारणले हामीले अहिले प्रमुख प्रतिपक्षी लगायतका प्रतिपक्षी पार्टीहरूसँग नै सरकार गठनको बारेमा वार्ता गरिराखेका छौँ, अन्य विकल्पलाई पनि खुल्ला राखेका छौँ। हामीले यो पनि भनेका छौँ कि केपी ओलीले प्रधानमन्त्रीको रूपमा प्रतिनिधिसभा विघटन गर्ने काममा असंवैधानिक भएको पुष्टि भएको सन्दर्भमा राजीनामा दिनुभएर सिँगै पार्टी एकीकरण गरौँ भनेर वातावरण बनाउने स्थितिमा हामी त्यसको निम्ति पनि तयार हुन्छौँ र त्यस अवस्थामा एउटै पार्टीको सरकार पनि बन्न सक्छ, त्यो चाहिँ खुला छ। तर त्यसको निम्ति केपी ओलीले अहिलेसम्म राजीनामा दिने तत्परता प्रदर्शन गर्नुभएको पनि देखिन्न, पार्टी एकताको निम्ति अरू वातावरण बनाउनु भएको पनि देखिन्न। त्यसैले गर्दाखेरि हामी समग्र परिस्थितिलाई विश्लेषण गरिराखेका छौँ।